The Secrets of Life with Subhas Agam. अर्को पनि त्यस्तै दुविधा छ हामीमा हामीले शंकर र शिवलाई पनि हामीले चाहिँ एकै भनेर मान्छौं सामान्यतया वैदिक वाङ्मयमा शिव को जुन हाम्रो शिवलिङ्ग स्वरूप छ शिवलिङ्ग र शिव जुन हजुरहरूले भन्ने गरेको शंकर जुन चाहिँ लटाधारी नाग घाटीमा भएको चमर के भन्छ छालाको चाहिँ कपडा लगाउने बाघका छाला लगाउने त्यो जुन प्रतिमा छ त्यो प्रतिमा शंकर हो र ज्योति रूपमा चाहिँ शिव हुनुहुन्छ भनेर भन्नुहुन्छ। अब सामान्यतया सनातन धर्मीहरूले चाहिँ यो कुरालाई चाहिँ एउटै मान्नुहुन्छ, हामी त एउटै मानेर आएको हो, कसरी दुईटा हो? हजुर, शिव र शंकरमा अन्तर के छ त? निकै नै आज सबैले जान्नुपर्ने र मान्नुपर्ने र यो सत्यलाई जान्नुपर्ने जरुरत छ। हामीसँग धेरै समय नहुन सक्छ, कमसेकम सकेसम्म चाहिँ कम्प्याक्टमा बताइदिनुहोस् है। शिव र शंकरमा अन्तर के छ त? हामीलाई त हाम्रो सनातन संस्कृतिले जे सिकाए त्यही नै मान्दै आएका थियौं, तर सत्यतामा परमात्माले के बताउनु भयो त भन्दा शिव शंकर नाममा पनि अन्तर छ। एकातर्फ शिव अर्कोतर्फ शंकर र यस बीचमा अन्तर के छ भन्दाखेरि शिवलाई सर्वेसर्वा पिता फादरको रूपमा लिइन्छ भने शंकरलाई एउटा इन्स्ट्रुमेन्ट अफ फादरको सन बच्चाको रूपमा लिइन्छ। पिता र पुत्रको सम्बन्ध छ शिव र शंकर बीचमा। अर्कोतर्फ हेर्ने हो भने शिव जसको एउटा वास्तविक रूप भनेको जस्ट पोइन्ट अफ फ्लाइट, एक निराकार हो, ज्योतिबिन्दु हो। तर शंकरलाई कुन रूपमा देखाइन्छ? जटाधारी, त्यसमा पनि ध्यानको अवस्थामा बसेको, ज्ञान मुद्रामा ध्यान मुद्रामा बसेको देखाइन्छ। मतलब ज्ञान मुद्रा र ध्यान मुद्रामा बसेको देयर इज समथिङ ल्याक, त्यहाँ केही कमी छ, अभाव छ। त्यसैले पाउनको लागि अगाडि कसैको ध्यानमा बसिरहनु भएको छ, यसको मतलब हो। याद गर्नु होला, शंकरको जहिले पनि अगाडि शिवलिङ्ग राखेर ध्यानमा बसेको शंकरजीलाई देखाइन्छ। यसबाट पनि हामीलाई थाहा हुन्छ देयर इज धेरै अन्तर छ, फरक छ शिव र शंकरमा। नाटकको हिसाबले शंकर जसलाई चाहिँ डिस्ट्रोयर, विनाशकारी भनेर भनिन्छ, जसले परमात्माले संसारको विनाशको द्वारा गर्नुभएको थियो, ध्यान मुद्रामा बस्नेवाला शंकरजीको माध्यमबाट गर्नुभएको थियो भनेर भनिन्छ। त्यसपछि परमात्मालाई भनिन्छ अलवेज, सधैँ नै परमात्मा कल्याणकारी। परमात्माको जे जति कर्म हुन्छन्, परमात्मा ईश्वरले कसैको कुभलो र कसैको अकल्याण गर्दैन। हरेक क्षणमा गरिएका कर्तव्यले हरेकलाई खुसी दिलाउँछ, हरेकलाई सुख शान्ति आनन्द दिलाउँछ। त्यसैले परमात्मा इज कल्याणकारी, शंकर जहिले पनि विनाशकारी, डिस्ट्रोयरको रूपमा परिभाषित गरिएको छ। यस अर्थमा यो विनाश फेरि कुनै विध्वंसकारी विनाश देखाउन खोजिएको हैन। यसले भन्न खोजेको विनाश तो चीजको जसले हामीलाई दुखी बनाएको थियो, विनाश तो चीजको जसले हामीलाई चाहिँ संकुचित दायराभित्र राखेको थियो, जसले हामीलाई अज्ञानतामा डोर्याएको थियो। तिनै अज्ञानताको विनाश गर्नेवाला, ध्यान मुद्रामा बस्नेवाला, ज्ञान मुद्रामा बस्नेवाला आत्मा हो शंकर, र त्यो शक्ति प्रदान गर्नेवाला सर्वेसर्वा ऊर्जा हो, जो सबैको स्रोत माध्यम हो, शिव। त्यसैले शिव र शंकरमा अन्तर। अनि अब हामीले जुन प्रार्थना गर्न यो जुन ज्योति बिन्दुलाई चाहिँ प्रयोग गरेका छौं नि, फेरि त्यो शिव र यो ज्योति बिन्दुमा फेरि चाहिँ के चाहिँ हजुरले कसरी जोड्नुहुन्छ त्यसलाई? हजुर, जस्तो हरेक व्यक्तिमा विराजमान आत्मा र आत्माले प्रयोग गरेको शरीरको नाम सबैजनाको अलग अलग हुन्छ। अलग अलग, कसैको राम, कसैको हरि, कसैको कृष्ण, कसैको सीता। यो नाम आत्माको हैन, आत्माले प्रयोग गरेको ड्रेसको नाम राखिएको नामको आधारमा हामी सम्बोधन गर्छौं। र त्यसमा गुणवाचक नाम पनि विशेषता अनुसार हरेकको अलग अलग दिन सकिन्छ, फरक फरक हुन्छ। त्यस्तै प्रकारले परमात्मा एउटा जस्ट पोइन्ट अफ लाइट हो, तर त्यो लाइटमा के छ त? ऊर्जा हो, मुख्य स्रोत हो, ज्ञान गुण शक्तिको भण्डार हो, मुख्य स्रोत हो। र परमात्माको कर्तव्य भनेको संसारलाई परिवर्तन गर्ने, अज्ञानतालाई हटाएर ज्ञान प्रदान गर्ने, अवगुणलाई हटाएर गुण सिकाउने, नयाँ सत्मार्गमा हिँड्नको लागि शक्ति प्रदान गर्ने, शक्तिहरूको भण्डार हो परमात्मालाई भनिन्छ। यी अथाह र असीमित गुण विशेषताहरू परमात्मासँग विद्यमान भएको हुनाले
त्यो गुणलाई दर्शाउनको लागि देखाउनको लागि अझ सिम्बोलिक मिनिङको रूपमा चाहिँ नाम राखिएको छ। त्यही गुणवाचक शब्दहरूको आज एउटा ठेट शब्द जसलाई चाहिँ कल्याणकारी भएको हुनाले परमात्मालाई उच्चारण गर्ने क्रममा त्यही ज्योतिबिन्दुलाई नै हामी निराकार ज्योतिर्बिन्दु परमपिता परमात्मा शिव भनेर भन्छौँ। शिवको मैले त्यहाँ एउटा फोटोमा पढ्दै थिएँ, कतै फोटोहरूमा हजुरहरूकोमा आम्मा भनेर सम्बोधन पनि गर्नुभएको छ होइन, शारदा जगदम्बा भनेर सम्बोधन गर्नुभएको छ। केही कुराहरू मैले ओम शान्तिका ब्रह्मकुमारी भारतबाट पनि आएका युट्युब च्यानलहरूमा केही कुराहरू धेरै गोप्य कुराहरू छन् जस्तो देखिन्छ, जुन चाहिँ तपाईँहरूले आम रूपमा सामान्यतया भन्न सायद भन्नुहुन्न। त जे होस्, जगदम्बाको र शिव बाबाको अथवा चाहिँ ब्रह्मा बाबा लेखराजजीको जुन स्वरूप हो, जुन उहाँहरूको चाहिँ वास्तविक सत्ता हो, त्यो एकदमै दिव्य हो भनेर हजुरहरूले मान्नुहुन्छ। जुन चाहिँ हजुरको मुखारबिन्दबाट चाहिँ सायद सबैलाई यो कुरा नभनौँ भनेर नखोज्नु भएको कि के हो। तर जे होस्, उहाँहरू दुईजनाको सत्तालाई हजुरले धेरै दिव्य र धेरै उच्च सत्ताको रूपमा मान्नुभएको छ। भन्न मिल्छ भने जगदम्बाको बारेमा थोरै बताइदिनुहोस्। सबैजनाले जान्नुपर्ने र मान्नुपर्ने कुरा हो यो। ठिक। घर परिवारको पालनाको लागि आमा बुवाको त्यत्तिकै महत्त्वपूर्ण हात हुन्छ, जिम्मेवारी हुन्छ। मैले भर्खरै भने धर्मसत्तामा पनि आफ्नो धर्मको रक्षा गर्नको लागि, आफ्नो फलोअर्सको पालन पोषणको लागि, संरक्षणको लागि धर्मपिताको त्यत्तिकै महत्त्वपूर्ण जरुरी पर्छ, हात हुन्छ। यहाँ सिङ्गो जगतको सम्पूर्ण मनुष्य आत्मा, यहाँ हाम्रो नाता के छ, म घर परिवारको दायराबाट पनि माथि, एउटा निश्चित र लिमिट देशको दायराबाट पनि माथि, धर्मको दायराबाट पनि माथि, सिङ्गो मानव, हाम्रो आइडेन्टिटी एक मानव जातिको नाताले मानव जातिलाई मानवको संस्कार सिकाउनको लागि, मानवका सद्गुणहरू भर्नको लागि र त्यो गुणलाई भरण पोषण पालन पोषण गर्नको लागि एउटा सम्पन्न विवेकशील मनुष्य आत्मा, गुणसहितको मनुष्य आत्मा तयार गर्नको लागि पनि त कोही चाहियो, माध्यमको चाहियो। त्यही आधारमा त्यही क्रममा सिङ्गो जगतको पालन पोषणको लागि निराकार ज्योतिबिन्दुले जसरी पहिलो माध्यम प्रजापिता ब्रह्मालाई निमित्त बनाउनु भयो, जसलाई नाम दिनुभयो प्रजापिता ब्रह्मा बाबा, साकारमा साकारमा प्र्याक्टिकलमा त कोही चाहियो नि। जस्तो कि बोल्नको लागि, पशु पक्षीसँग बोल्नको लागि हामीलाई मानवको भाषा काम लाग्दैन, त्यही बोल्नुपर्छ, त्यही भाषा बोल्नुपर्छ। बच्चासँग बोल्नु पर्यो भने हामीले ठुल्ठुलो लेभलको शब्द प्रयोग गरेर बुझ्दैन, त्यही लेभलमा चाहियो। हामी सिङ्गो मनुष्य आत्मालाई बुझाउनको लागि र व्यवहारमा कर्म गरेर देखाउनको लागि पनि त हामी समान त कोही चाहियो नि। त्यही क्रममा निराकार ज्योतिबिन्दुले पहिलो माध्यम बनाउनु भयो, जसलाई प्रजापिताको दर्जा उहाँले प्राप्त गर्नुभयो। धेरै ठुलो टाइटल हो प्रजापिता ब्रह्मा भनेको, एउटा पर्फेक्ट लाइफ हो, जीवनको एउटा सम्पन्न जीवन हो, जसमा सबै चिज प्राप्तिले भरिएको छ। त्यस्तै प्रकारले पिताको रूपमा भने अब यसरी नै यो जगतलाई अगाडि बढाउनको लागि एउटा डिभाइन फादरको रूपमा जसरी हामी प्रजापिता ब्रह्मालाई मान्छौँ, त्यस्तै प्रकारले जब परमात्माले एउटा सुन्दर फ्यामिली रचना गर्नुभयो, एउटा चाहिँ दिव्य आत्माको एउटा चाहिँ रचना भन्ने बित्तिकै, यहाँ क्रिएसन भन्ने बित्तिकै एउटा विथ डिभाइन नलेज है, विथ डिभाइन नलेज, जन्म दिव्य ज्ञानद्वारा। अब यो ज्ञानलाई सुसंस्कृत गर्नको लागि, फेरि पालन पोषणको लागि त्यस्तै प्रकारले अर्को एउटा निमित्त निराकार ज्योतिबिन्दुले बनाउनु भयो। र यस्तो दिव्य कन्या जसले ती सम्पूर्ण ज्ञानलाई सबैभन्दा पहिला स्वयंमा धारण गरेर त्यो एउटा पदवी, त्यो एउटा गुण सम्पन्न जीवन बनाउनु भएको हुनाले परमात्माले नाम दिनुभयो जगदम्बा। जगदम्बा, जसलाई हामी सरस्वती, जगदम्बा, अम्मा भनेर भन्छौँ, अम्बा भनेर भन्छौँ। यो भनेको यस्तो टाइटल र पूजनीय र श्रेष्ठ टाइटल हो। जगदम्बा जसरी जगत पिता भन्छौँ, जगतका सम्पूर्ण आत्मालाई, सम्पूर्ण प्रजालाई पालन पोषण गर्नको लागि एउटा माको भूमिका, आमाको भूमिका जरुरत पर्छ। त्यो आमाको भूमिका कर्तव्य निभाउनु भएको हुनाले एक दिव्य कन्यालाई परमात्माले दिनुभएको नाम हो, जुन हो जगदम्बा। ठिक। उहाँको बारेमा पनि मैले केही भिडियोहरू हेरेको थिएँ र बहुत दिव्यताका कुराहरू, धेरै गहिरा सिक्रेट कुराहरू रहेछन् त्यहाँभित्र। यो जगतमा सामान्यतया सन्तहरूले जहिले पनि एउटा कुरा के भन्नुहुन्छ भने, गुरु बिना होइन ज्ञान, गुरु बिना ज्ञान सम्भव छैन। र अझै त्यो भन्दा पनि अझै पछि गुरु पनि फेरि साक्षात चाहिन्छ।
गुरु जीवित शरीरमा नै हुनुपर्छ, शरीरमा भएको गुरुबाट नै ज्ञान प्राप्त गर्न सकिन्छ भनिन्छ। अब ब्रह्मकुमारीको यो जुन विश्वविद्यालय छ, यहाँ हजुरहरूले गुरुको रूपमा कसलाई मान्नुभएको छ र साक्षात गुरु शरीर देह को रूपमा जस्तो हजुरहरू जो ब्रह्मकुमारीहरू जो हुनुहुन्छ राजयोगिनीहरू, हजुरहरूकै सत्ता गुरुको सत्ता हो या हजुरहरूभन्दा माथि लेखराज दादालाई नै गुरु सत्ता मानिएको छ, कस्तो छ? हामी यो भ्रम चाहिँ अलिकति हटाइदिन जरुरी छ। हामी सबै स्टुडेन्टहरू हौँ, हामी सबै बच्चाहरू जो पनि यहाँ लर्निङ गर्नको लागि हामी आउँछौँ, राजयोग मेडिटेसनको लागि हामी सबै सिक्नेवाला हौँ, सिकाइको प्रोसेसमा छौँ। भनिन्छ ज्ञान अनादिसम्म अनन्तसम्म जीवन भनेको एउटा ज्ञान प्राप्तिको प्रोसेस हो। त्यसैले हुनसक्छ मैले जानेको थोरै ज्ञान थोरै 2-4 जनालाई मैले पुर्याउन सक्छु या सिकाउन सक्छु, यसो भन्दैमा आई एम नट अ गुरु, म त्यति बेला गुरु हुन्न, बस मैले जानेको कुरा मात्रै सेयर गर्ने हो। तर मलाई पनि प्राप्त कहाँबाट भयो त? मभन्दा कोही सिनियरबाट भयो। उहाँलाई पनि कोबाट प्राप्त भयो त? प्रजापिता ब्रह्मा बाबा निमित्त बन्नुभयो। प्रजापिता ब्रह्मा बाबालाई पनि कहाँबाट? बिफोर गेटिङ दिस नलेज ब्रह्मा बाबा पनि त हामी जस्तै आम एउटा व्यक्ति हुनुहुन्थ्यो, एउटा व्यापारी हुनुहुन्थ्यो, एउटा मनुष्य नै हुनुहुन्थ्यो जसको एउटा आफ्नो परिवार थियो, घर थियो, संसार थियो, धन्दा बिजनेस थियो, व्यापार थियो, त्यसमा मस्त हुनुहुन्थ्यो र आम जीवन नै व्यतीत गर्नुभएको थियो। जब उहाँमा साक्षात ज्योतिर्बिन्दु परमात्माको प्रवेशता भयो, तब उहाँलाई ज्ञानको पराकाष्ठा भयो, तब जीवनमा प्रोसेस परिवर्तन आयो। त्यसैले यहाँ चाहिँ हामी जो कोही पनि जस्ट एउटा निमित्त भए तापनि हामी सबैलाई ज्ञान प्रदान गर्नेवाला र हामी सबैले मान्ने भनेको एक निराकार ज्योतिर्बिन्दु परमात्मा, जसलाई चाहिँ सत पिता भनेर भनिन्छ, सत शिक्षक भनेर भनिन्छ। त्यही बिन्दु नै गुरुकै रूपमा छ। गुरुको रूपमा बिल्कुल हो। ज्ञानको सागर जसलाई सद्गुरु भनिन्छ, किनकि बिफोर सद्गुरु बिनाको संसार पहिला अज्ञान नै थियो, अन्धकार नै थियो र सद्गुरु परमात्माले नै ब्रह्माद्वारा ज्ञान फैलाउने कार्य गर्नुभएको। ठिक। अब चाहिँ मूल रूपमा यति लगभग हामीले यो संस्थालाई पनि केही मात्रामा बुझ्यौँ, केही मात्रामा हजुरको अगाडिको अङ्कमा जुन अलिकति हामीले दार्शनिक पक्षबाट पनि बुझ्यौँ। अब प्र्याक्टिकल्ली हेर्दाखेरि हामी यहाँ आउँछौँ र आएर यो बिन्दुमा बत्ती बोल्छ र यहाँ विभिन्न गायकहरूले गाउनुभएका मिठा मिठा सङ्गीतहरू बज्छन्। त्यो सङ्गीतमा हामी चाहिँ त्यो डुबेर त्यो ज्योतिलाई हेर्छौँ होइन, र आँखा बन्द गरेर भन्दा आँखा खोलेर ध्यान गर्छौँ र आँखा खोलेर जुन ज्योतिलाई हेर्ने ध्यानलाई हामी सनातन परम्परामा त्राटक ध्यान भनिन्छ त्यसलाई। यो त्राटक हो र सबैजनाले चाहिँ ज्योतिलाई हेरेर चाहिँ कन्टिन्यू ज्योतिलाई हेरेर ध्यान गरिरहँदाखेरि आँखाको शक्ति बढेर जान्छ र त्यो ओज तेज बढेर जान्छ भन्ने हाम्रो वैदिक वाङ्मयमा पनि त्यो लेखिएको भनिएको कुरा हो। अब हजुरहरूले ज्योतिलाई हेरेर ध्यान गर्नुहुन्छ र त्यो ध्यान नै तपाईँहरूको मूल विधि हो होइन? त्यो विधिको बारेमा अलिकति बताइदिनुहोस् त मलाई। निकै नै सुन्दर। मेडिटेसन अर्थात् कनेक्सन, कुनै चिजसँग त कनेक्सन त हुनु पर्यो। यसै पनि हाम्रो मन बुद्धि हर सेकेन्ड कुनै न कुनै चिजमा जोडिन पुग्छ, इन्भल्भ हुन पुग्छ र ती सबै मध्येको एउटा अलग विधि हो जसमा आत्मा र परमात्माको कनेक्सन नै मेडिटेसन हो। अर्थात् स्वयंलाई आत्मा सम्झिनु र ज्योतिबिन्दु परमात्मालाई पिताको रूपमा सम्झेर त्यो ज्योतिबिन्दुसँग मन बुद्धिलाई जोड्ने एउटा जुन प्रोसेस छ, यो नै एउटा ध्यान भनेर भनिन्छ, मेडिटेसन अर्थात् योग भनेर भनिन्छ। गहिरो कुरा जान्नुपर्ने कुरा यसमा के छ त भन्दाखेरि हजुरहरूले जोडिहाले राजयोग भन्नुहुन्छ। राजयोग बिल्कुल, त्यो पनि जोडेर भन्नुहोस्। राजयोग ध्यान, राज अर्थात् टु नो अबाउट द सेक्रेट, सेक्रेटलाई जान्नु, केवल ज्योतिबिन्दुलाई मात्र हेर्नु ध्यान होइन, केवल ज्योतिबिन्दुसँग मनलाई जोडेर एकाग्र हुनु मात्र ध्यान होइन, त्यो पछाडि कयौँ गहिरा प्रोसेसहरू हुन्छन्। जस्तो एउटा बच्चालाई मैले एउटा अननोन पिक्चर दिएँ भने, जसको लागि उसको बारेमा कुनै नयाँ सिटीको बारेमा दिएँ भने उसले लिन्छ, हेर्छ,
केही पनि थाहा छैन उसलाई, के गर्छ न उसँग त्यो बारेमा थाहा छ न उसलाई त्यसको जानकारी छ, के बस हेर्छ, उसलाई मन लाग्यो भने गोलो बनाउँछ, नभए च्यातेर फालिदिन्छ उसको लागि केही न केही। त्यही पिक्चर मैले कुनै कलाकारलाई दिएँ भने भ्यालु हुन्छ, केही न केही चिज उहाँले पाउनुहुन्छ। त्यही पिक्चर त्यही सम्बन्धित व्यक्तिलाई मैले दिएँ भने एकदमै अमूल्य बन्न जान्छ। के को आधारमा? हामीभित्र भएको त्यो सम्बन्धित जानकारीको आधारमा। कलाकारको जसले ड्रइङ गर्नुहुन्छ, ड्रइङ गर्नेवालाले त्यही पिक्चर दियो भने बडो सुन्दर, यति प्यारो हुन्छ, यति हिफाजत गरेर राख्नुहुन्छ किनकि त्यहाँबाट केही मिल्नेवाला छ। त्यस्तै प्रकारले परमात्मासँगको याद गर्नु भनेको, ज्योतिबिन्दुलाई याद गर्नु भनेको खालि आत्मा सम्झ बिन्दी बस आँखा खुला गरेर केवल ज्योतिबिन्दुलाई हेर्नु मात्र ध्यान होइन, त्यहाँ हाम्रो मेन्टल प्रोसेस हुन्छ। मैले किन गरिरहेको छु त? सबैभन्दा पहिला हु इज हि, ऊ को हो, कोसँग मैले जोडिरहेको छु, अवेरनेस। किन मैले जोडिरहेको छु? किनकि धेरै चिज मैले पाउनु छ। हि इज माई फादर, हि इज सुप्रिम, हि इज ओसन अफ लभ, हि इज ओसन अफ पिस, हि इज ओसन अफ पावर एन्ड ओसन अफ प्रस्परिटी एन्ड प्युरिटी। जब जब यो जागृति हुन्छ नि, यो जागृतिको ध्यानले अब के हुन्छ, मेरो मन एकाग्र हुन्छ, कन्सन्ट्रेसन। ओन्ली पोइन्ट अफ लाइट भयो भने पोइन्ट केही मिनट मात्र, केही सेकेन्ड मात्र टिक्न सक्छ त्यो ध्यान। त्यसपछि फेरि हाम्रो बुद्धि फेरि चिप्लिन्छ, फेरि झर्छ, फेरि जहाँ जानुपर्ने पहिला जहाँ जान्थ्यो त्यही नै जान थाल्छ। तर अब यहाँ टु नो अबाउट द सेक्रेटको मतलब हो यो मेडिटेसनमा जानकारी हुनुपर्छ। पहिला म को हुँ र मैले कोसँग ध्यान के को लागि गरेको छु, वाट इज माई पर्पज, मैले के को लागि चाहिँ ध्यान गरिरहेको छु। हुनसक्छ मेरो कयौँ जन्मको संस्कार, पुरानो आदत हटाउनको लागि मैले बाबाबाट शक्ति लिइरहेको, परमात्माबाट शक्ति लिइरहेको छु। हुनसक्छ मेरो मन एकदम डिस्टर्ब छ, अशान्त छ र हि इज ओसन अफ पिस, परमात्मा शान्तिको सागर हो, शान्ति पाउनको लागि मैले गरिरहेको छु। यस्तै किसिमको पर्पज। The Secrets of Life with Subhas Agam.